अरूलाई नदिनु कुमार राव, तिमी चाहिँ योग्यको होइन, तिमी काम लाग्दैन भनेको होइन, तर पार्टीले हेरेर अनि पार्लियामेन्ट्री बोर्डले डिस्कस गरेर हामीले समग्र सिक्किमको 32 निर्वाचन क्षेत्रलाई हामीले देखाउँछौँ। अनि त्यसरी नै यही फैसला यसपालि फेरि हामीले तपाईँको स्याहारे निर्वाचन क्षेत्रमा पनि हामीले लिनु पर्यो र स्याहारे निर्वाचन क्षेत्रमा हामीले कुङ्गा निमा लेप्चाज्यूलाई हामीले तपाईँको प्रत्याशीको रूपमा हामीले पठाए। यदि कुनै पनि कार्यकर्ता साँच्चै पार्टीको हित चाहनुहुन्छ, पार्टीलाई माया गर्न चाहनुहुन्छ, तपाईँहरूले माया गर्नुहुन्छ, तपाईँहरूले भन्नुहुन्छ यो पार्टी मैले जन्माएको, यो पार्टीमा मेरो पनि खुन पसिना छ, मैले पनि दुःख गरेको, मैले पनि 2009 बोले खेमादेखि सुरु गरेको, पार्टी सुरु गरेको भन्छ भनेदेखि त्यति बेला तपाईँहरूले पार्टीको डिसिजनलाई, पार्टीको फैसलालाई तपाईँहरूले मान्नुपर्छ, मान्नुपर्छ। तपाईँ पार्टीले जुन डिसिजन लियो त्यो सिक्किमेको हितमा लिएको भनेर तपाईँले सोच्नुपर्छ। आज तपाईँले एउटा उदाहरण लिनुहोस्, तपाईँको आर्मीलाई, सिपाहीलाई लिनुहोस्, कुनै पनि सिपाहीलाई कहीँ पनि पोस्टिङ गर्नुहोस्, कुनै पनि आर्मीलाई कहीँ पनि कुनै पनि बोर्डरमा तपाईँले जम्मू एन्ड काश्मीरमा पठाउनुहोस् या राजस्थानको मरुभूमिमा पठाउनुहोस् या त सिक्किमको नथुलामा पठाउनुहोस् या त अरुणाचलको त्यो बोर्डरमा तपाईँले पठाउनुहोस्। जब उहाँ ट्रान्सफर हुन्छ त्यति बेला उहाँले म त तपाईँको जेनरल नभेटी जान्न, मेरो त पोस्टिङ भाषा कहिले पनि भन्दैन, उहाँको ड्युटी हो कि म देशको रक्षा गर्नुपर्छ भन्ने ड्युटी। अनि कहिले पनि आर्मीले फर्केर आएर, आर्मी जब छुट्टीमा घर फर्केर आउँदाखेरि कहिले पनि उहाँले भन्दैन मैले चाहिँ तिमीहरूको ड्युटी गरेर आएको है, मैले चाहिँ म चाहिँ बोर्डरमा गरेर आएको भने कहिले पनि ठुलो भएर कहिले पनि हिँड्दैन। त्यसले गर्दा पार्टीका कार्यकर्ताहरू पनि पार्टीलाई मजबुत गर्नका निम्ति, पार्टीलाई मजबुत गर्नका लागि तपाईँहरू जहिले पनि पार्टीको डिसिजनमा तपाईँहरू खरो उत्रिनुपर्छ, खरो उत्रिनुपर्छ। अनि तपाईँहरू यो कार्यकर्ता पनि भयो भनेदेखि तपाईँहरू एक दिन अवश्य पनि हुन सक्छ, तपाईँलाई पार्टीले तपाईँलाई विधायक बनाउन नसक्ला, पार्टीले तपाईँलाई मन्त्री बनाउन नसक्ला, तर पार्टीले तपाईँलाई अवश्य पनि न्याय दिनेछ, पक्का पनि न्याय दिनेछ। आज हेर्नुहोस् तपाईँहरू विपक्षी पार्टीमा हुँदाखेरि, जति बेला हामी विपक्षी पार्टीमा थियौँ चिन्ने मान्छे पनि हामीदेखि छड्केर हिँड्थ्यो, हामी मरौमा जाँदाखेरि भागिहाल्थ्यो, हो कि न भन्नुहोस्, भाग्छु मरौमा यिनीहरू आएछ भनेर टाप, हो कि चिनेकै साथी पनि नबोलिकन छड्किन्थ्यो, अफिसमा जाँदाखेरि अफिसरले जग्गा दिन्थेन, हो कि न। तर आज सरकार भएको कारण तपाईँहरूलाई सलाम गर्ने हजारौँ छ, कार्यकर्ता सलाम दर्शन गर्दै भन्नुहोस् त, अनि खोजी कोटाई कोटाई नबोल्ने मान्छे पनि तपाईँलाई बोलाउँछ, हे मेरो पनि काम गर्दै भन्नु पर्छ। आज पार्टीको कारणले गर्दा इज्जत छ, है सम्मान छ, तपाईँको भ्यालु छ, तपाईँ अफिस सरकारी अफिसमा जाँदाखेरि तपाईँले चौकी पाउनुहुन्छ, लो है यो त रुलिङ गभर्मेन्टको हो भनेर। म एउटा उदाहरण दिन्छु, अङ्गुर दुई प्रकारले बेच्छ, एउटा चाहिँ झुप्पामा बेच्छ अनि एउटा चाहिँ गोटामा बेच्छ, छुट्याएर बेच्छ। तपाईँले मार्केटमा जान सोध्नुहोस्, झुप्पामा भएको अङ्गुर कति हो भने 100 रुपियाँ भन्छ, 100 रुपिस, अनि त्यो छुट्टाको एक एकवटा सिङ्गो अङ्गुर सोध्यो भने 20 रुपियाँ भन्छ। अनि जब चाहिँ कुनै पनि चिज झुप्पाबाट जान्छ नि त्यसको भ्यालु घट्छ है, भ्यालु घट्छ, त्यसको भ्यालु घट्छ, कुरा बुझ्नुहोस्। अनि म तपाईँलाई यति मात्रै भन्छु, स्याहारी बासीहरूले मैले भनेको छु है, स्याहारी मेरो पनि निर्वाचन क्षेत्र बनिन्छ, अब यति हो कुरा, स्याहारी मेरो पनि निर्वाचन क्षेत्र बनिन्छ। तपाईँलाई आज म यो कमिटमेन्ट गर्न चाहन्छु, तपाईँले नहुनेको पछि नलागा, अनि म चाहिँ सिधा हो, म सिधा मान्छे, अनि सिधा कुरा म छलकपट गर्दिनँ, सिधा म राजनीति जान्दिनँ, एउटालाई चम्का अर्कोलाई चम्काएर बजाउने मान्छे पनि होइन, म सिधा कसैलाई कुरा गर्नु सक्छु, सिधा म ड्याङ्की ड्याङ कुरा हो, म सिधा,
आणि मा पापालाई साथ दियो भनेदेखि मर्ते दम तक साथ दिन्छु, मर्ते दम तक, चाहे जस्तै सिचुएसन होस् मर्ते दम तक पापालाई साथ दिन्छु। अनि तपाईँलाई माया गर्यो भनेदेखि मर्ते दम तक माया गर्छु, मर्ते दम तक। अनि तपाईँले पनि यदि तपाईँले माया गर्छ भनेर तपाईँले झुटो माया गर्नु भएन, अब दिउँसो चाहिँ मसँग भेट्ने फेरि तपाईँले राति चाहिँ वाट्सएप गर्नुभयो भने त भएन नि त, अन्त सिधा हो, हामी त सिधा हो कि चाहिँ तपाईँहरूले अब सम्बन्ध छ भने तपाईँले ब्रेक दिइहाल्नु पर्यो, म हामी सक्दैन ब्रेक भनिहाल्नु पर्यो, बस ब्रेक ब्रेक दिइहाल्नु पर्यो तपाईँहरूले। तर अब यतापट्टि बुढालाई झुकाउँछु यो झुकाउँछु भन्नु सक्दैन। आज हेर्नुहोस् त तपाईँको आज 21st century हो, 21st century हो है, आज तपाईँको हरेक प्रकारको इन्फर्मेसन हरेक जग्गाबाट आउँछ, त्यसले गर्दाखेरि कहाँ को कुद्दैछ के भन्दैछ भन्ने कुरा हो। र यति मात्रै म तपाईँलाई भन्न चाहन्छु कि कुङ्गरीमा साफ तपाईँले उम्मेदवारको रूपमा पाउनुभयो है, उहाँ एक होनहार व्यक्तित्व हुनुहुन्छ है, हो काहीँ न काहीँ कहीँ गल्ती हुन्छ मान्छे किन हुँदैन होइन हुन्छ, तर स्याहारी निर्वाचन क्षेत्रमा मलाई थाहा छ हामीले धेरैभन्दा धेरै काम गरेका छौँ, पार्टीले गरेको छ सरकारले गरेको छ। आज तपाईँले व्यक्तिलाई नमाना माने मैले, तपाईँले व्यक्तिलाई नमाना मलाई पनि नमाना, तर पार्टी अनि सरकारले गरेको कामलाई चाहिँ तपाईँले महत्त्व दिनुपर्छ, महत्त्व दिनुपर्छ, महत्त्व दिनुपर्छ, अनि तपाईँले सिधा साधे काम गर्नुपर्छ, यति नै भन्न चाहन्छु। अनि विशेष गरेर धेरै काम यो गान्तोकको नजिक भएकोले गर्दा हामी चाहन्छौँ स्याहारी निर्वाचन क्षेत्र धेरै अगाडि बढोस् भन्ने चाहन्छु। र अब आउने दिनमा अब कुङ्गनीमा स्याप छँदैछ विधायकको रूपमा हुन्छै हुन्छ, यसमा जति नै जोड लगाऊ केही पनि हुँदैन, अरूले जति नै जोड लगाऊ केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन, सुन्नुहोस् है केही पनि हुनेवाला छैन। अनि तपाईँहरूले होइन स्याहारीमा तपाईँहरूले अरू कुरा सोच्नु भयो होइन, अरू कुरा सोच्नु भयो भनेदेखि स्याहारी त एउटा निर्वाचन क्षेत्र मात्रै हो नि त हौ, 32 निर्वाचन क्षेत्र त होइन नि त हौ, 32 होइन नि, अरू हेर त सोरेङ जिल्लामा 4 होइन, एसकेएम पार्टीको झोलीमा खामराम खुम्राम देउसी राम, अरे गेजिङ जिल्लाको 4 हेर्नुहोस् त्यहाँ पनि है खामराम खुम्राम एसकेएमको झोलीमा, अरे तपाईँले नाम्ची जिल्ला हेर्नुहोस् त हाम्रो एकजना नारी मात्रै नाम्ची सिङ्गा पठाएको भागेर अर्को निर्वाचन सरिहाल्यो, त्यहाँ पनि खत्तम उसको आफ्नो गढमा हो के नगर्नु। अन्त तपाईँले यसो गर न हौ, यहाँ मात्रै तपाईँको तपाईँले संसार कहाँ पुगिसक्यो है, संसारले के गरिरहेको छ भनेर तपाईँ टमटम लगाएको घोडा जस्तो तपाईँले खालि स्याहारीलाई नहेरा, स्याहारीलाई नहेर्नु, सरकार चाहिँ 101% एसकेएम पार्टीकै भनिन्छ, तलमाथि केही भयो भने हुनेवाला त छैन, किनभने हुन्छ हुनेवाला छैन, तपाईँले मन बनाइसकेको छ, स्याहारले पनि यसपालि जेसुकै भयो जति नै उफ्रा तर टेबल ल्यान्ड नै भनिसकेको छ, तर लु के भयो भने नोक्सान कसलाई हुन्छ, हामीलाई त हुँदैन, सारा सिक्किममा जम्मै निर्वाचन क्षेत्रमा चाहिँ एसकेएमको विधायक अनि 12 निर्वाचन क्षेत्रबाट मन्त्री पनि, तर स्याहारीमा चाहिँ भरे गल्तीले तपाईँहरूकै गल्तीले हाम्रो गल्तीले होइन, तपाईँहरूकै गल्तीले केही भन्नु नोक्सान छ तपाईँहरूको, तपाईँहरूको हाम्रो होइन नोक्सान, त्यसले गर्दा हेर्नुहोस् आज खर्च हुँदैछ, खर्च गरिँदैछ पक्का हो, स्याहारी निर्वाचन क्षेत्रमा खर्च हुँदैछ, पैसा पनि पाउँदैछ बहुत पाउँदैछ, तर चुनाव मात्रै सक्नु दिनु
चुनाव सक्नु दिनु, चुनाव सकेको भोलिपल्ट त्यो पैसा कहाँबाट चल्यो, कसरी चल्यो, कुन ब्याङ्कबाट चल्यो अनि कसरी खर्च गर्दैछ त्यो खोज्ने काम हाम्रो। हामीले माया नगरेको होइन, माया गरेर पुरा सपोर्ट गरेको, तर त्यही सपोर्ट चाहिँ उल्टा पार्नु हुँदैन, उल्टा पार्नु हुँदैन। अनि केही दिनको लागि अब खालि 7 दिन मात्रै पर्खाउन हो, 7 दिन, त्यसपछि म 19 तारिक भोट सकेपछि 20 तारिकदेखि काम सुरु गर्छु, काम सुरु गर्छु, म बस्नेवाला छुइनँ। अनि 20 तारिकदेखि यो पैसा कहाँबाट खर्च हुँदैछ, के भनेर लगेको थियो, हिसाब किताब युटिलाइजेसन सर्टिफिकेट दिनुपर्छ। अनि जनतालाई मिसगाइड गर्नु हुँदैन, जनतालाई निमुखा जनतालाई पैसा बाँडेर तपाईँ मिसगाइड गर्नु मिल्दैन, होइन। मैले जितिहालेँ भने हामी म त एसकेएममै जान्छु नि, म त बुढोसँग फोनमा कुरा हुँदैछ भनेर भन्दैछ, सुन्दैछु, सुन्नुहोस् है, जित्यो भने मलाई जिताऊ, म चाहिँ एसकेएममै जान्छु भन्नु मतलब के हो, सरकार उसको आउँदैन भनेको त हो, उसको सरकार आउँदैन त्यसले गर्दा एसकेएममा जाने भने, तर एसकेएमले किन लिने त, लो किन लिने, किन लिने, किन लिने, हाम्रो हाम्रो उम्मेदवार भनेको त कुन्दलीमा लेख्छ, हामी किन लिने, हामी लिने दरकार पनि छैन, लिने दरकारै छैन, अनि फोन गर्ने दरकारै छैन। इज्जतमा बस्ने मान्छे है, पक्का पार्टीको वफादार मान्छेलाई पो फकाएर लिएर इज्जत दिने हो त, तर जसले चाहिँ गद्दार पार्टीलाई गर्छ त्यो त भएन नि त। अनि आज आएर चाहिँ हेर्नुहोस् त, होइन जिताऊ न हौ, थुप्रो निर्वाचन क्षेत्रमा त्यसो भन्दैछ, के भन्दैछ, यहाँ पनि भन्दैछ, सियारीमा जिताऊ, म एसकेएममा गइहाल्छु, मिलिहाल्छ, मलाई लिइहाल्छ, म किन लिनु, अर्कालाई किन लिनु, होइन, आफ्नै छोराछोरी हुँदै हुँदा हुँदा किन अर्कोलाई एडप्ट गर्नु, ल भन्नुहोस् त, यहाँ पनि भन्दैछ। अनि एउटा भन्दैछ मङ्गान जिल्लामा भन्दैछ, होइन मेरो साथी हो, पुरानो साथी, राम्रो छ, म त गइहाल्छु भोट देऊ, किन दि, किन लिने हामी। अनि अहिले उत्तापट्टि नाम्ची जिल्लामा एउटा निर्वाचन क्षेत्र भन्दैछ, म त उहिलेको फाउन्डर एसकेएम हो, जिताऊ मात्रै म मिलिहाल्छु, किन लिने। अनि यता तपाईँको तलतिर सिङतामतिर पनि भन्दैछ, म त मिलिहाल्छु नि भन्दैछ, भन्नुको मतलब हार स्वीकार गरिसकेको छ है, हार्ने पक्का भइसकेको छ, त्यति हो, जनतालाई झुक्काउने मात्रै हो। त्यसले गर्दाखेरि काखले कान लग्यो भन्दैमा तपाईँहरू यसो भन्दैमा तपाईँहरू कोही पनि नबिग्रिनु। अनि हामीले 5 वर्ष सबै सबैलाई माया गरेर माया दिएर हामीले राखेका छौँ, कसैलाई बिगार्ने काम पनि गरेन, हामी सरकारमा रहेर पनि सबै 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 सबैजनालाई माया गरेर प्रायःको काम हामीले गरेका छौँ, प्रत्येक व्यक्तिहरूको काम गरेका छौँ, प्रत्येक गरिबहरूको सेवा पुऱ्याएको छौँ। अनि एसडिएफ पार्टीले हेला गरेको जनतालाई हामीले मान सम्मान सेवा गरेका छौँ भनेदेखि अब आउने 5 वर्ष फेरि होइन भइहाल्छ, सियारीमा हामी नसकाए पनि अर्कोबाट भिया जान्छु नि हामी, भइहाल्छ, बुढोले चिनी त हाल्छ भन्छ, सुने कतिले, भइहाल्छ, सियारीमा नसकाउ त भइगयो, अर्को छ नि त मेरो गान्तोकमा छ, या त तादुङमा छ, या त कहीँ छ, गइहाल्छु नि भिया है, दैलोबाट खिर्कीबाट पसिहाल्छु भने। अब एसकेएम पार्टीमा चाहिँ खिर्कीबाट पस्ने अब दस्तुर गयो।